नमस्कार, कार्यक्रम चर्चा चुनावको ग्राउन्ड जिरोमा स्वागत छ। म रमित पाण्डे। कार्यक्रम चर्चा चुनावको ग्राउन्ड जिरो लिएर यतिखेर म कैलालीको टिकापुरमा आइपुगेको छु। हामी टिकापुरबाट बोलिरहेका छौँ। टिकापुर बहुमुखी क्याम्पसबाट यतिखेर मैले प्रत्यक्ष रूपमा तपाईँसँग प्रसारण गरिरहेको छु र तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई यतिखेर मालिका टेलिभिजन एचडी। उम्मेदवारसँग मतदातासँग कुराकानी गरिरहेका छौँ। निर्वाचन उल्लासमय तरिकाले भइरहेको छ, तर स्थानीय तहको जस्तो त्यति उल्लास देखेको छैन। मतदाता खासै आएका छैनन्। गर्मीको बेला थियो त्यो समयमा, तर अहिले जाडोको मौसम भएर खाना खाएर सबै चिज सकेर चाहिँ आउने सायद निर्वाचनमा उम्मेदवारहरू लगायत मतदाताको योजना होला। र केही उम्मेदवार भेटिए पनि कुराकानी गर्दैछु। मसँग कुराकानी गर्नको लागि धेर कैलाली क्षेत्र नम्बर 1 प्रदेश सभाका उम्मेदवार हुनुहुन्छ, प्रदेश सभा खका उम्मेदवार, नागरिक मुक्ति पार्टीका सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्छ भने यस क्षेत्रका प्रतिनिधि उम्मेदवार पनि हुनुहुन्छ, प्रदेशका उम्मेदवार। स्वागत छ श्रीलाई। धन्यवाद छ। लक्ष्मण किशोर आराम हुनुहुन्छ? एकदम धुमधाम। के छ अब तपाईँहरूको निर्वाचनको जुन तपाईँहरूले प्रतीक्षा गर्नुभयो, घर दैलोमा डट्नुभयो, व्यापक मेहनत गर्नुभएको छ, अब आज जनताले त्यो मतदान गर्दैछन् तपाईँहरूलाई, कस्तो लाग्दैछ? एकदम खुसी लागिरहेछ। अहिले उत्साहजनक रूपमा चाहिँ मतदान भइरहेछ। जे भए पनि हामी चाहिँ अहिले विश्वस्त छौँ, यसपालि मतदाताहरूले हामीलाई सदर गर्नुहुन्छ। चारवटा स्थानीय तह नागरिक मुक्ति पार्टीले जित्यो, चर्चा खुबै भयो देशभरि उन्मुक्तिले जित्यो भनेर। अब यसपालि प्रदेश र प्रतिनिधि सभामा कति सिट ल्याउने भनेर धेरैले सोध्छन् कि? हामीले पहिल्यैबाट भन्दैछौँ, हामीले मेहनत गरे अनुसार जति पनि त्यो छ, सङ्घमा चाहिँ हामीले भनिरहेछौँ समानुपातिक सहित हामी 25 हामी नगाउँछौँ, र त्यसै गरेर प्रदेश स्तरमा चाहिँ टोटल हामी 55 सिटसम्म पुर्याउँछौँ, तर सुदूरपश्चिममा हामी चाहिँ सरकारको नेतृत्वसम्म गर्छौँ भनेर हामीलाई जानकारी आएको छ, हाम्रो मूल्याङ्कन रहेको छ। ठहर आज मतदाताको प्रतिक्रिया कस्तो पाउनु? मतदाताहरू एकदमै सकारात्मक छन्। हरेक मतदान केन्द्रमा र लाइनमा अहिले बिहानदेखि हामीहरू हिँडिराखेका छौँ। अहिले टिकापुरको 1 वडा अन्तर्गतको वीरेन्द्र विद्या मन्दिर, खड्ग स्मृति स्कुल, र त्यसै गरेर यो टिएमसी टिकापुर बहुमुखी क्याम्पसको यो मतदान केन्द्र जो छ, यहाँ उल्लेख्य रूपमा चाहिँ युवाहरू विशेष गरेर आकर्षित छन्। के भन्नुहुन्छ आम मतदाताले? तपाईँले धेरै ठाउँ पुग्नुपर्ने छ, धेरैलाई भेट्नुपर्ने पनि होला, अन्त्यमा के भनेर जानुहुन्छ? म यही भन्न चाहन्छु, अहिलेसम्म शान्तपूर्वक छ। वीरेन्द्र विद्या मन्दिरमा चाहिँ एक ठाउँमा अलिकति यो मतदान गर्दै गर्दाखेरि त्यहाँ केही प्राविधिक त्रुटिहरू पाइयो। प्रदेश स्तरको 15 जो छ मतपत्रहरू सङ्घको मतपत्र राखेर मतदान गराइयो, र यस्ता त्रुटिहरू यो जानाजान हो या प्राविधिक चाहिँ त्रुटि हो, यसमा चाहिँ हामी सचेत हुनुपर्छ। सम्पूर्ण मतदाताहरूलाई पनि यही भन्न चाहन्छु कि तपाईँहरू आफ्नो मतपत्र हेर्दै गर्दाखेरि यो सङ्घको हो या प्रदेशको हो त्यो ख्याल गरिदिनुहोला, र त्यसै गरेर हस्ताक्षर गरेको छ कि छैन त्यो पनि ख्याल गर्नुहोला भनेर म भन्न चाहन्छु। झुक्क्याएको भाइ छ, जान जान होला त्यसो भए। त्यस्तो त मलाई त यही लाग्छ कि अहिले सबै प्रशासनिक रूपमा चाहिँ केही अब अहिलेको जो छ सरकारको के भन्छ नियत र कर्मचारीहरूको बदनियत पनि हुनसक्छ त्यस्तो, त्यसैले यस्ता कुराहरू फेरि दोहोरिएको खण्डमा हामीलाई यो मान्य हुने होला छैन। के भयो त्यसपछि? त्यसपछि तपाईँले त्यो भेटाइसकेपछि कस्तो के भयो? के भयो? हामीले फेरि अब सबै उम्मेदवारहरू लगभग जो थिए त्यहाँ प्राप्त मात्रामा र केही अब हाम्रो प्रतिनिधिहरूलाई को उपस्थितमा हामी फेरि यसलाई चाहिँ बदल गर्दै ती 15 फेरि बोलाएर पुनः चाहिँ प्रदेश स्तरको जो मतपत्र छ त्यसमा चाहिँ उनीहरूलाई हाल्न लगाउनुपर्छ। त्यो पुरानो जो हालिएको छ त्यो 15 मतपत्रलाई चाहिँ बदर गरेर चाहिँ हामीले बाहिर गरायौँ। हस्, धन्यवाद। धन्यवाद छ यहाँलाई पनि, यो आज चाहिँ फेरि यहाँले समय दिनुभयो, यो मालिका टेलिभिजन परिवारलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकबिन उहाँ हुनुहुन्थ्यो, लक्ष्मण किशोर चौधरी, नागरिक मुक्ति पार्टीको उम्मेदवार पनि हुनुहुन्छ उहाँ, अहिले चाहिँ सङ्गठन विभाग प्रमुख हुने पार्टीको, र मतदान भइरहेको छ, हामी देख्न सक्छौँ अगाडि। मतपत्र यतिखेर धमाधम मत खसिरहेको छ, त्यति राम्रो उत्साह उपस्थिति त्यति राम्रो हामीले देखिरहेको छैनौँ। मतदाताहरू तर जुटिराख्नु भएको छ आफ्नो काममा, आफ्नो कर्ममा निरन्तर। हामी केही व्यक्तिहरूसँग नेताहरूसँग पनि कुरा गर्छौँ, हामी हरिगवानी अखण्ड सरसँग कुराकानी गर्दैछौँ। सर, थोरै कुराकानी गरौँ है, स्वागत छ सर यहाँलाई। धन्यवाद। के सर, आरामै हुनुहुन्छ? ठिक छ। अब आज मतदानको दिन कस्तो लाग्दैछ सर? मतदानको दिन भोट हाल्ने कुरा भयो, अब लामो सङ्घर्षपछि प्राप्त गरेको उपलब्धिको संरक्षण गर्ने कुरा, जस्तो संस्थागत विकास गर्ने कुराहरू आज मतदाताले त्यो कुराको पुष्टि गर्दैछन्। अब हजुर त सर कमान्डर, यो जिल्लाभरिको नेतृत्व गरिराख्नु भएको छ, अब धेरै ठाउँमा गठबन्धनका उम्मेदवार पनि छन् र पार्टीका उम्मेदवार पनि छन्, भले यहाँ चाहिँ छैनन्, क्षेत्र नम्बर 1 त प्रतिनिधि सभामै हुनुहुन्छ, कसरी परिचालन गर्नुभएको छ आफ्नो संयन्त्र? अब हामीले गठबन्धनमा हामी लागिरहँदाखेरि हाम्रो प्रयास
गठबन्धनलाई सबै ठाउँमा जित्नु पर्छ भन्ने छ। हामी आफ्नो ठाउँबाट हाम्रो पार्टीको तर्फबाट सबै परिचालन शक्ति परिचालन गरेका छौँ, सबै फोर्स परिचालन गरेका छौँ। दायाँ बायाँ त केही हुँदैन, इमान्दारीपूर्वक माओवादी पार्टी गठबन्धन जित्नको लागि अगाडि बढेको छ, लागिरहेको छ र त्यस अनुसारको सूचना पनि आइरहेको छ कि मतलब सबै ठाउँमा राम्रो छ भन्ने पनि सूचना पनि आइरहेको छ। बुझ्दै जाँदाखेरि सुदूरपश्चिम प्रदेशमै नै मतलब गठबन्धनले राम्रो अब सफलता प्राप्त गर्छ भन्ने कुरा सूचना हामीले प्राप्त गरेका छौँ। बाहिर कहिले काहीँ चर्चा हुने गर्छ कि माओवादीलाई यसपालि कङ्ग्रेसले घात गर्छ फेरि पनि भन्ने खालको चर्चाहरू गर्ने गर्छ नि, कसरी लिनुभएको छ? यो घात गर्ने भन्ने कुरा त काङ्ग्रेसले काङ्ग्रेसलाई गर्छ भने माओवादीलाई अलिअलि पनि गर्दैन भन्ने कुरा होइन, गर्छ। अथवा मान्छेको गुट मिल्दैन, विचार मिल्दैन, लाइन मिल्दैन, त्यस कारणले केही न केही प्रतिशत तल मात्रै होला, तर त्यस्तो किसिमले जाने घातै भन्ने हुँदैन। मात्रै केही केही असन्तुष्ट टिकट नपाएका मान्छेहरूले उम्मेदवारहरूले अथवा जाने कहीँ कहीँ अब पार्टीसँग नमिलेका नेतासँग नमिलेका के असहमति कुरा हुन्छ त्यस्ता खाले नदिने एउटा कुरा न त सिङ्गो रूपमा घात गर्छ भन्ने हामीलाई त्यो विश्वास छैन। अब टिकापुर चाहिँ विकास होला भनियो, परिवर्तन होला भनियो, तर टिकापुरको अवस्था जस्ताको त्यस्तै खड्गबहादुर सिंहले बनाइदिए टिकापुर कुरूप बन्यो, अझ सुन्दर बन्न सकेन भन्ने बेला बेला चर्चा हुने गर्छ, यसलाई कसरी लिनु भएको छ? मैले यसलाई पहिलो कुरा त राजनीतिक पार्टीको उसको दृष्टिकोण भिजन योजना प्लान जुन किसिमले दिन सक्नु पर्थ्यो पार्टी र त्यसको पार्टीका प्रतिनिधिहरूले जनप्रतिनिधिहरूले त्यो अहिलेसम्म हामीले पाउन सकिरहेका छैनौँ। यद्यपि अब भर्खरै मात्रै अब दोस्रो अब संविधान सभा बनिसकेपछि निर्वाचन हुँदैछ र प्रदेश त दोस्रो प्रदेश पनि दोस्रो हुँदैछ, त्यसो हुँदाखेरि अहिले नै सबै थोक हुन्छ, हिजोको मास्टर प्लान अनुसार सबै काम पुरा हुन्छ भन्न त अझै चाहिँ हतार होला। तैपनि के हो भने इच्छा शक्ति अलिक कम छ कि अब नेतृत्व जुन जनप्रतिनिधिले हो उहाँहरूले जति गर्नुपर्ने थियो त्यति गर्न सक्नु भएन कि अथवा जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी भएन कि भन्ने गुनासो आइरहेको छ। त्यसो हुँदाखेरि अबका दिनहरूमा हिजो जस्तै तरिकाले चल्नुभयो भने त्यसले राम्रो प्रभाव पर्दैन, जनताले राम्रो मान्दैन। अबका दिन भनेको असाध्य चुनौतीपूर्ण छन्, जनताले हिजोको तरिकाले हेर्दैन, अब आजको तरिकाले हेर्छ। अब जो नेताले गर्छ, जो जनप्रतिनिधिले गर्छ त्यसलाई भोलि विश्वास गर्छन् र त्यो अनुसारले स्वीकार गर्छन्, नत्र भने त तपाईँको जाने समस्या पैदा हुन्छ। आम मतदातालाई के भन्नुहुन्छ? मैले आम जनसमुदायलाई मतदाताहरूलाई म के हार्दिक अनुरोध गर्न चाहन्छु भने यो बेला भनेको एउटा सङ्कटको अवस्थामा छौँ, संसद दुई दुईपटक अब विघटनको अवस्थाबाट त्यसलाई बचाएर ल्याएको छ, त्यसैले यो भनेको तपाईँको जाने गणतन्त्रको संस्थागत विकास गर्ने कुराहरू गणतन्त्रले प्राप्त गरेका उपलब्धिलाई संस्थागत विकास गर्ने कुराहरूलाई हामीले ध्यान दिनुपर्छ, त्यसअनुसारले मतदान गर्नुहुनेछ। किन भन्दाखेरि बहुमत सरकार विघटन गर्ने, दुई तिहाई सरकार विघटन गर्नेलाई दिने कि यो गणतन्त्र यो रक्षा जुन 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 उपलब्धि छ यो प्राप्त गरेको उपलब्धिलाई रक्षा गर्नेलाई दिने भोट भन्ने कुराको आम जनसमुदायले सोच्नुहुनेछ, म गम्भीरतापूर्वक विचार गर्नुहुनेछ भने हार्दिक अनुरोध गर्न चाहन्छु। समयको लागि धन्यवाद। हस् धन्यवाद। दर्शकमा हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादीका नेतासँग, कुराकानी गऱ्यौँ लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ र यो देशमा परिवर्तनको लागि उहाँहरूले लड्नुभयो, आवाज उठाउनुभयो, संस्थागत गर्नुभयो, थुप्रै कुराहरू गर्नुभयो, उहाँले राम्रो कुरा गर्नुभयो, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। थोरै यतातिर ढल्काइदिनु होला क्यामेरालाई, मतदान भइरहेको छ, हामी टिकापुर बमुही क्याम्पसबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र मतदातासँग पनि हामी केही प्रतिक्रिया दिने कोसिस गर्ने नै छौँ। केही मतदाताहरूसँग कुरा गर्छु म। हजुर सर, हेलो, के छ? एकदम ठिक छ। के छ, नाम के हजुरको? कमल शाह। कता हो घर? यतै हो, 17 नम्बर हो। 17 नम्बर। आज अब मतदानको दिन कस्तो लाग्दैछ? एकदम रमाइलो लागिरहेको छ, सबै साथीहरूले साथ दिएका छन्, त्यसै गरी सुरक्षाकर्मीले पनि सपोर्ट गर्नु भएको छ, अहिले सबै ठिकै छ भनौँ। अब तपाईँ हुन त यो कार्ड झुन्ड्याउनु भएको छ, यो आफ्नो ठाउँमा छ होइन? हजुर हजुर। अब टिकाउट विकास गर्ने नेता चाहिएको छ भन्ने कुराहरू भयो, एकदम एकदम। कस्तो नेता चाहनुहुन्छ? उम्मेद्वारसँग अपेक्षा के छ अब जित्नेसँग? हाम्रो उम्मेद्वारसँग हाम्रो उम्मेद्वारसँग त्यही भन्न चाहन्छु म, होइन जस्तो हामी बहुमत गराउँछौँ, जिताउँछौँ, भोलिका दिनमा सुन्दर टिकापुर, राम्रो टिकापुर, हाम्रो टिकापुर चाहियो क्या हामीलाई, त्यसरी आशा राखेको छु मैले हाम्रो जनप्रतिनिधिसँग भन्दै। विकास गर्ने चाहियो होइन, विकास विकास हुनु पऱ्यो टिकापुर। दर्शकबिन, उहाँले पनि टिकापुरको विकासको कुरा गर्नुभयो, हामीले विकासको कुरा गरिरहेका छौँ, टिकापुरको कुरा गरिरहेका छौँ। खड्गबहादुर सिंहले बनाएको टिकापुरको ब्याज कहिलेसम्म खाने
प्रश्न यहाँ खड़ग बहादुर सिंह ने बनाई टीका को ब्याज कहिलेसम्म खाने आज हेरौं पांच वर्ष में शहरी विकासले यत्र तत्र बाटाहरू बनाएको छैन खनेर फालिदिएको छ त्यहाँ गिटी हालेको छ बन्ना त्यो बन्न चार वर्ष पांच वर्ष पछि बन्ला तर समयमै बन्नु पर्यो विकास जुन गतिमा आउनु पर्थ्यो त्यो गतिमा भएन भन्ने चाहिँ सुन्दर टीकापुर कुरूप भयो जो राजा भएको टीकापुर आज बदनामित भएको छ भनेर धेरैले भनिरहेको छ त्यसैले टीकापुरलाई तपाईले विकास गर्न भूमिका खेल्नु पर्नेछ हामी अगाडिलाई फोकस गर्छौं टीकापुर बहुमुखी क्याम्पसमा छौँ र टीकापुर बहुमुखी क्याम्पसको यो दृश्य तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर प्रत्यक्ष रूपमा हामी प्रसारण गरिरहेका छौँ र विभिन्न ठाउँमा मतदान भइरहेको छ यो नयाँ बुथ केन्द्र पनि रहेछ यहाँ चाहिँ नयाँ चाहिँ मतदान केन्द्र बनाइएको रहेछ यहाँनिर चाहिँ नयाँ मतदान केन्द्रमा पनि उत्साहपूर्ण तरिकाले निर्वाचन भइरहेको छ मैले अगाडि डाक्टर रणबहादुर रावललाई पनि देखिरहेको छु अगाडि भित्र हुनुहुन्छ उहाँ प्रदेश सरकारको मन्त्री पनि हुनुहुन्छ हामी अगाडि जाउँ त एकछिन हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ उहाँसँग कुरा गर्न यदि समय छ भने प्रदेश सरकारको मन्त्री पनि हुनुहुन्छ र हाल उम्मेदवार पनि हुनुहुन्छ उहाँ भेटिनु भएछ भने उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ टिकापुर बहुमुखी क्याम्पसबाट यतिखेर दृश्य मैले तपाईँलाई देखाइरहेको छु र तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई प्रत्यक्ष रूपमा मालिका टेलिभिजन एचडीबाट र हामी टिकापुर बहुमुखी क्याम्पसको यो परिदृश्यबाट तपाईँलाई देखाइरहेका छौँ र तपाईँ हेर्दै हुनुहुन्छ मालिका टेलिभिजन एचडी र म कुराकानी गर्नेछु केही मतदाता भेटिनु भएको छ भने उहाँहरूसँग पनि कुराकानी होला मेरो र उहाँहरूको भनाइ प्रतिक्रिया के रहन्छ ती कुराहरू पनि रहने नै छन् डाक्टर रणबहादुर रावल हुनुहुन्छ अगाडि उहाँसँग यदि बाहिर उहाँ निस्किनु भएको छ भने उहाँसँग पनि थोरै प्रतिक्रिया लिएर जाउँला तर टिकापुर बनाउन हामी सबैले भूमिका खेल्नुपर्छ तपाईँले सक्षम उम्मेदवार आज जिताउनु भयो भने पक्कै टिकापुर बन्छ तर यहाँभन्दा अगाडि तपाईँले जिताएको प्रतिनिधिले टिकापुरको लागि कति गरे त्यो मूल्याङ्कन गरेर मतदान गर्न हामी अनुरोध गर्दछौँ राम्रो गर्नेलाई गर्न सक्नेलाई तपाईँले मतदान गर्नै पर्छ होइन भने तपाईँको यो अमूल्य मतदान चाहिँ तपाईँ नगर्नुहोला भनेर हामी तपाईँलाई आग्रह हामीले गर्नुपर्छ कि अब अमूल्य मतदान गरेर तपाईँले के पाउने त उपलब्धि भन्ने हो त्यसैले काम गर्ने उम्मेदवारलाई तपाईँले मतदान गर्नुभएछ भने यो टिकापुरको भविष्य बन्ला भन्ने कुरा म तपाईँलाई जोड्न चाहन्छु डाक्टर रमणबहादुर रावल आउँदै हुनुहुन्छ प्रदेश सरकारको मन्त्री हुनुहुन्छ र अहिले उम्मेदवार पनि हुनुहुन्छ उहाँसँग म थोरै प्रतिक्रिया लिनेछु उहाँ दौडीमै हुनुहुन्छ सर स्वागत छ सर हेलो के छ आरामै हुनुहुन्छ एकदम आज मतदानको दिन कहाँ कहाँ पुग्नुभयो अहिले धेरै ठाउँ चाहिँ पुगेको छ नि खडगमा एउटा चाहिँ हाम्रो स्मृति विद्यालयमा पनि पुगेँ हजुर त्यसपछि एउटा वीरेन्द्र विद्यालयमा पनि पुगेँ त्यसपछि अहिले टिएमसीमा पुगेको छु लामो समयपछि झन्झन यो म यो आजको दिन धेरै उत्साहका साथ कुरिरहेको दिन हुनाले अब देखिहाल्नु भएको छ फटाफट मतदानहरू गरिरहेको अवस्था छ साथीहरू बहुतै मतदाताहरू उत्साहित भएर मतदान गरेको पनि पाएको छु अरू ठाउँ जाने क्रममा छ अब हजुर त अहिले प्रदेश सरकारको बालवाला मन्त्री पनि हुनुहुन्छ र यस क्षेत्रको अहिले उम्मेदवार पनि हुनुहुन्छ पाँच वर्ष त हजुरलाई जिताएर जनताले पठाइसके कति गर्नुभयो गर्नुभयो भने जनताले मूल्याङ्कन गरेकै होला फेरि पनि हजुर उम्मेदवार बनेर आउँदा जनताको अपेक्षाहरू कस्ता रहेछन् जनताको अपेक्षा एकदम यो टिकापुर क्षेत्रमा एकको प्रदेश खमा विशेष गरेर सबभन्दा एकदम के छ भन्दाखेरि धेरै ठुलो अपेक्षाहरू छैनन् एउटै कुरा के छ भने यहाँ एउटा नम्बर वान श्रद्धाको वातावरण हुनुपर्छ भन्ने एउटा छ दोस्रो चाहिँ यहाँहरूको यो बाढग्रस्त क्षेत्र भएको हुनाले बाढ कसरी चाहिँ नियन्त्रण हुनसक्छ त्यस सन्दर्भमा यहाँहरूको चाहिँ विशेष प्राथमिकता हुनुपर्छ भन्ने छ तेस्रो यहाँ चाहिँ ढल निकासको कुराहरू छ र चौथो चाहिँ यहाँको शैक्षिक क्षेत्रमा विशेष गरी प्राविधिक विशेष गरी प्राविधिक सङ्घ संस्थाहरू बढी भयो भने अध्ययन गर्ने भएको पायो भने राम्रो हुन्छ भन्ने छ त्यसैले चाहिँ यी कुराहरू बाहेक यहाँको कृषिमा आधारित उद्योग व्यवसायहरू बढुन् र पर्यटकीयहरूलाई चाहिँ विशेष गरी वृहत उद्यानको कुरा छ अनि त्यसै समग्रलाई चाहिँ पर्यटकीय हिसाबले यो हबको रूपमा बन्न सकिया भए र प्राविधिक शिक्षाको लागि हबको रूपमा बन्न सकिया भए र अर्को कुरा यहाँ अव्यवस्थित बसोबास छ त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने सन्दर्भमा यहाँको जनताको चासोको कुरा छ र व्यवसाय मैत्री हुन साथै के छ भन्दाखेरि युवाहरू रोजगारी पाउँछन् कि भन्ने हिसाबले उहाँले हेर्ने दृष्टिकोण मेरो उम्मेदवारीमा अलिकति खाका सबै बनिसकेको हुनाले उहाँले काम गर्छ कि भन्ने हिसाबले हेर्नु भएको जस्तो लाग्छ उहाँहरूको आशीर्वाद लाग्छ भन्छ नि पाँच वर्ष डाक्टर रणबहादुर रावलले खासै केही गर्नुभयो प्रदेश सरकारमा पनि जानुभयो खासै प्रमुख प्रतिपक्षी दलको नेता भएर पनि गर्नुभयो तर खासै गर्नु भएन भन्ने जनगुनासो आइरहन्छ कि यदि त्यो चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु मलाई लाग्छ सुदूरपश्चिमको 32 निर्वाचन क्षेत्रमा यदि म प्रतिपक्ष भए पनि जति यो क्षेत्रमा शैक्षिक क्षेत्रमा सुधार आएको छ संरचना बनाउनेमा जति यहाँ खेलकुदकै हिसाबले यहाँ स्वास्थ्य संरचनामा जस्तो यसपालि 8 करोडको चाहिँ संरचनाहरू बन्दैछ र विशेष अस्पतालको रूपमा घोषणा भएको छ सेती अस्पताल महाकाली अस्पताल टिकापुर अस्पताल त्यसपछि अर्को तपाईँले हेर्नुहोस् खेलकुदकै हिसाबले पनि तपाईँको टिकापुर स्पोर्ट्स एकाडेमीको सुरुवात अहिले भएको छ जस्तो 8 करोडबाट सुरुवात भएको छ बहुवर्षीय योजना
त्यस पछि यही क्षेत्रमा चाहिँ विगत नेपालको सबभन्दा लामो पुल सनकटी पुलको सुरुवात यसै पालि भएको छ जो चाहिँ नेपालकै सबभन्दा अग्लो अनि त्यसपछि तपाईँको यावत सामुदायिक क्षेत्रहरूमा सामुदायिक भवनहरूदेखि लिएर अब त्यसपछि अरू व्यापक कुराहरू चाहिँ यहाँ चाहिँ राम्रो भएको छ त्यस कारण प्रतिपक्ष भए पनि जुन हिसाबले काम भएको छ त्यो हेर्दाखेरि मलाई लाग्छ अब तपाईँको सोच्न नसक्ने खालको छ मलाई लाग्छ त्यति समय छैन धेरै ठाउँ घुम्नुपर्ने होला हजुरलाई धन्यवाद दिन चाहन्छु धन्यवाद चाहिँ यहाँले सम्झिनु भयो बारम्बार मलाई लाग्छ यहाँ टिकापुरका आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूले विशेष गरी राम्रो काम गर्नेलाई छान्ने अवस्था छ यहाँ कुनै मेरो भेकको यो जात ऊ जात भन्दा पनि अब राम्रो छान्ने हिसाबले छान्ने हिसाबले अगाडि बढेको अवस्था छ त्यस कारण चाहिँ मलाई आशा छ आशीर्वाद पक्कै पनि मिल्ने होला छ र आउँदा दिनहरूमा चाहिँ अझ वृहत्त रूपले चाहिँ काम गर्ने म अभिलाषा पनि राख्छु यहाँलाई शुभकामना धन्यवाद छ यहाँलाई हामीले कुराकानी गरौँ डाक्टर प्रणबहादुर आवजूसँग हामी अगाडि बढ्छौँ र केही मतदातासँग पनि कुरा गरिरहेका छौँ मतदाता के भन्छन् प्रतिक्रिया के छ विविध सवालहरू छ टिकापुर उमुखी क्याम्पस टिकापुरको विकास किन भएन जनताको अपेक्षा के छन् थोरै कुरा गरौँ त लोकबहादुर सरसँग हामी लोकबहादुर विशेष सर हुनुहुन्छ यहाँको समाजसेवी व्यक्तित्व सामाजिक व्यक्तित्व हुनुहुन्छ एकजना युवा हुनुहुन्छ परिवर्तन गर्नुपर्छ टिकापुर बनाउनुपर्छ भनेर लामो समयदेखि अभियान बोक्दै आउनुभएको छ र नेपालको राष्ट्रिय झन्डा धेरै ठाउँमा फहराउनु भयो खडकचोङमा थुप्रै कुराहरू गर्नुभएको छ उहाँको गरेका गतिविधि त हामीलाई थाहा पनि छन् स्वागत छ सर हजुर धन्यवाद के छ आरामै हुनुहुन्छ एकदम ठिक छु सर यो चुनावी माहौलमा दौडधुप यताउता हेरिरहेको छु म पनि आज मतदानको दिन होइन के छ कस्तो पाउनु भयो वातावरण स्थानीय निर्वाचनको जस्तो उत्साह खासै देखिएन टिकापुरमा अब एक त यो विगतको लामो समय यो राजनीतिक दलहरूको फोहोरी खेल भने जस्तै त्यो कारणले गर्दाखेरि नदेखेको जस्तो लाग्छ तर अहिले हेर्दै जाँदाखेरि धेरै ठाउँमा छ राम्रो रनकै छ भइरहेको छ आइरहेछन् आफ्नो मत अधिकार प्रयोग गरिरहेछन् जनताहरू अहिले धेरै सचेत भइसकेका छन् र राम्रो नेतृत्व ल्याउलान् भन्ने चाहिँ मलाई पूर्ण आशा पनि छ र विश्वास पनि छ अब के छन् अपेक्षा भन्ने रह्यो यहाँ टिकापुरको अपेक्षा के हुन् टिकापुरमा आजसम्म जितेर गएका प्रतिनिधिले खासै गर्ने कुरा केही गरेन खड्गबहादुर सिंहले जुन टिकापुर बनाएको थियो त्यो झन् कुरूप भयो झन् सुन्दर हुनुपर्ने हो भन्ने खालको छ अब अपेक्षा के हुन् यस निर्वाचनमा होइन अपेक्षा त आफ्नो ठाउँ गाउँ राम्रो र विकास होस् भन्न नै चाहने हो हाम्रो अपेक्षा त अरू त हामीलाई चाहिएको छैन हेर्नुहोस् अब राजधानीलाई दौडिनुपर्ने काठमाडौँ नै होइन धनगढी दौडिनुपर्ने आजको दिनमा अब त्यस्तै हाम्रो टिकापुर पनि राजधानी होस् विकास होस् यहाँको मान्छेहरू बाहिर जान नपरोस् अब जस्तो विभिन्न समस्याहरू छन् जातीयताको द्वन्द्वको कुराहरू छ यसको सामाजिक हिसाबले मेलमिलाप होस् होइन अब बाढीहरूको जुन ठाउँ ठाउँबाट कटान भएर क्षति वर्षेनी भइरहेको छ त्यस्ता कामहरू बन्द होस् जस्तो अब बाटो खनेर राखेको छ यो बेला अघिल्लो स्थानीय चुनाव र प्रदेश चुनावमा पनि त्यही खनेको बाटो र त्यही गिट्टीमा चढेर हिँडेका थियौँ आज पनि त्यही गिट्टी र त्यही टुटेको बाटोमा हिँडिरहेका छौँ होइन अपेक्षा त्योभन्दा ठुलो त के राख्नु नै छ केही गरेन भन्नुहोस् न बाटो जस्ता थिए त्यस्तै छन् जस्ता छन् त्यस्तै छन् र देख्न पनि सक्छौँ होइन त्यस्ता उम्मेदवारहरूले झन्डा फेरफराउँदै हिँडेका छन् धुलो पछाडि खाएका छन् हिँडेका मान्छेको ती समस्या चाहिँ हट्दैनन् तर सामान्य हिसाबले जुन गर्नुपर्ने हो त्यो काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव सल्लाह हो उहाँहरूलाई अब जितेर त जानुहुन्छ एक न एक त जित्ने नै हो हेर्नुहोस् मैदानमा गइसकेपछि होइन तर जसले जित्ला उसलाई चाहिँ यो टिकापुरको लागि सोच दिनु होला भन्न चाहिँ अनुरोध गर्न चाहन्छु धन्यवाद हस् धन्यवाद हजुरलाई पनि दर्शकबिन हामीले टिकापुरको विकासको कुरा गरिरहेका छौँ टिकापुरमा आजभन्दा 4-5 वर्ष अगाडि तपाईँ आउनुभएको थियो भने टिकापुर बजारभित्रका बाटाहरू जस्ता थिए त्यस्तै छन् बिचको त्यो 4 लेनको बाटो बनाएको छ त्यो मात्रै भन्यो त्योभन्दा भित्रका बाटाहरूमा गिट्टी बिछाएको थियो अहिले पनि गिट्टीको गिट्टी छ 5 वर्ष के गरे त्यहाँका प्रतिनिधि स्थानीय सरकारले के गर्यो प्रदेश सरकारले के गर्यो केन्द्र सरकारका प्रतिनिधिले के गरे भन्ने कुराहरू छ टिकापुरमा चाहिँ यो कुरा चाहिँ भएको छैन हिजो जे थियो अवस्था आज भने चाहिँ 1-2 भएको छैन भन्दा पनि फर्कनु पर्ला केही त भयो त्यति नभए त जितेर किन जानु त्यो लाजको कुरा भइहाल्यो लाज लाग्नै पर्ने कुरा भइहाल्यो तर जति हुनुपर्छ त्यति भएको छैन र हुनुपर्ने कुराहरू सामान्य पनि नभएको स्थानीयले बताउँदै आइरहेका छन् हामी ग्राउन्ड जिरोमा छौँ र निर्वाचनका विशेष कुराहरू हामीले देखेर देखाइरहेका छौँ हामी टिकापुरबाट बिदा हुन्छौँ फेरि छिट्टै अर्को लाइभमा जोडिनेछौँ नमस्कार